एसियन कप प्रतियोगिताको तयारी स्वरूप एविनर एफसीसँग मैत्रीपूर्ण खेल खेलिरहेको नेपाली राष्ट्रिय फुटबल टोलीले तेस्रो खेलमा भने जित निकालेको छ यसअघि एविनर एफसीसँग भएको दुईवटा मैत्रीपूर्ण खेलमा नेपालले गोलरहित बराबरी खेलेको थियो तर आज भएको तेस्रो अभ्यास खेलमा भने नेपालले चारै गोलको अन्तरले सन्तोषजनक जित निकालेको छ दशरथ रङ्गशालामा बिना दर्शक भएको यस खेलमा नेपाली टोलीका लागि तीनजना खेलाडीहरूले गोल गरेका छन् जसमा जर्ज प्रिन्स कार्कीले दुई गोल गरे भने मनिष टाँगी र दर्शन गुरुङले एक एक गोल गरेका छन् दसजना खेलाडी लगायत कप्तान तथा गोलरक्षक किरण चेम्जोङको ठाउँमा नयाँ खेलाडीहरूलाई ल्याइएको यस टोलीले एभिनर एफसीलाई हराउन नसक्दा यस एस टोलीले एसियन कप छनर प्रतियोगितामा कस्तो प्रदर्शन गर्ने हो भनेर धेरैजनाको चिन्ता रहेको थियो तर अन्तत यस नवनिर्मित नेपाली राष्ट्रिय फुटबल टोलीले एभिनर एफसी विरुद्ध चारै गोल अन्तरले जित्दै सन्तोषजनक प्रदर्शन गरेको छ ठुलै सङ्ख्यामा खेलाडीहरूको हेरफेर भएको यस नेपाली टोलीको एभिनेर एफसीसँगको पछिल्लो दुईवटा प्रदर्शनलाई लिएर नेपाली समर्थकहरूले यस टोलीले एसियन एस कप छन प्रतियोगितामा त्यति राम्रो प्रदर्शन नगर्ने हो कि भनेर चिन्तित थिए त्यसमाथि भर्खरै भारतबाट आएका खेलाडी खेलाडीद्वे गोलरक्षक भविन्द्र मल्ल ठकुरी र फरवार्ड सुनिल श्रेष्ठले बन्द प्रशिक्षण छाडेपछि टोली अझै कमजोर भएको धेरैको आकलन रहेको थियो तर अहिले भने यसै टोलीले एभ्रेयर एफसी विरुद्ध तिन गोल अन्तरको जित हासिल गरेको छ यस टोलीले कुवेतमा हुने एसियन कप प्रतियोगिता खेल्नेछ अहिलेको माहौल हेर्दा एभिनर एफसी विरुद्ध उत्रिएको यही नेपाली टोलीले नै कुवेतमा हुने एसियन कप प्रतियोगितामा सहभागिता जनाउने देखिन्छ त्यसैगरी एसियन कप प्रतियोगिता छनप्रतियोगिताअघि नेपालको कतारमा अफगानिस्तानसँग दुईवटा मैत्रीपूर्ण खेल पनि रहेको छ प्रशिक्षक खेलाडी विवादको छानबिनले नेपालको खेल तालिकाले असर गर्छ वा गर्दैन भनेर केही समय कुर्नुपर्ने नै देखिन्छ विवाद छानबिनको जे जस्तो निष्कर्ष आए तापनि अहिलेको लागि भने प्रशिक्षक अल्मुतारीद्वारा नवनिर्मित नेपाली राष्ट्रिय फुटबल टोलीले एफसीलाई चार एक गोलको अन्तले पराजित गरेको छ